नमस्कार सगरमाथा विशेष में स्वागत है। म रमेश वाग्ली दर्शकबिन सगरमाथा विशेष में हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौं। पछिल्लो समय विश्व नै कोरोनाको संक्रमणमा गुज्रिरहेको हुनाले हामीले सगरमाथा विशेषलाई कोरोना विशेष कार्यक्रमको रूपमा लिएर अघि बढिराखेका छौं। अहिलेसम्म विश्वभर कोरोना भाइरसको संक्रमणबाट 46,41,000 भन्दा बढी मानिसहरू संक्रमित भएका छन् भनेदेखि 3,08,000 बढी मानिसहरू को मृत्यु भएको छ। 17,68,000 भन्दा बढी मानिसहरू निको भएर घर फर्किएका छन्। नेपालमा पनि 276 जनामा कोरोना संक्रमण देखिएको छ। 35-36 जना संक्रमितहरू निको भएर घर फर्किन पाएका छन् भने 3 जनामा पुनः संक्रमण देखिएर निको भइसकेकाहरू पनि पुनः अस्पताल जानुपर्ने परिस्थिति छ। धेरै मानिसहरू नेपालमा संक्रमित भइसकेका छैनन्, तर नेपालको पनि अवस्था उस्तै छ। अर्थतन्त्र पुरै डामाडोल भइरहेको अवस्था छ भने शैक्षिक क्षेत्र, आर्थिक क्षेत्र सबै क्षेत्रहरू चाहिँ प्रभावित भएका छन्। यसले विश्वमा नै एउटा आर्थिक मन्दीको संकेत गर्दैछ भने नेपालको भोलिको अवस्था के होला भन्ने चिन्ता ज्यादा छ हामीहरूलाई र हाम्रा अग्रजहरूलाई विशेष गरी। अब यो अवस्था किन आयो, यसमा भौतिक वैज्ञानिक कारणहरू सँगसँगै आध्यात्मिक र ज्योतिषीय कारणहरू पनि केही छन् कि, आज हामीले यो पाटोबाट खोजी गर्ने प्रयास गरेका छौँ। यो खोजीका लागि ज्योतिष दीपक सुवेदी यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ र हामी विषयवस्तुमा प्रवेश गरौँ। स्वागत छ ज्योतिष। हजुर, धन्यवाद। सुरुवात चाहिँ कोरोना भाइरसको संक्रमण, यो ज्योतिषीय दृष्टिकोणबाट सुरु हुनका लागि उपयुक्त समय थियो? राम्रो प्रश्न गर्नुभयो, धन्यवाद छ। त्यो कोरोना भन्ने नै चाहिँ हुँदैन, तर ज्योतिष विज्ञानले महामारी महारोग भनेर चाहिँ दीपक सुवेदी भनेर चाहिँ भनिरहेको चाहिँ छ, भेटिएको छ। हामीले शास्त्रहरूमा हेर्दाखेरि त्यो भेटिएका, त्यति मात्रै होइन, अब कतिपय व्यक्तिहरूले कहिले कहिले ज्योतिषको शास्त्रको विषयमा, ज्योतिषीय फलादेशको विषयमा प्रश्न गर्नुहुन्छ कि, घन्टा घटना घट्नुभन्दा पहिला किन भनेनौ भनेर पनि भन्नुहुन्छ कि। यो 76 सालको वार्षिक भविष्यफल गर्ने क्रममा म लगायत धेरै ज्योतिषीहरूले यसको अनुमान गर्नुभएको थियो, भन्नुभएको छ है, तपाईँले पनि भन्नुभएको थियो। मैले पनि भनेको थिएँ, मैले आफूले चलाउने एउटा युट्युब च्यानल छ, त्यसमै छ, अहिले पनि हेर्न सकिन्छ, र कतिपय अन्य लिखित रूपमा पनि बताएको। अब त्यो बताउनु भएको थियो, ठिक छ, तपाईँहरूले केही पूर्वानुमान गर्नुभएको थियो, तर त्यसरी बताउँदै गर्दाखेरिको त्यति बेलाको कारण चाहिँ के प्रस्तुत थियो? हो, म त्यसमै आज जान्छु। र त्यहाँ के पर्न गएको थियो भन्नु होला भनेदेखि, 76 सालमा चाहिँ केतु गएर धनुराशिमा छ, अनि त्यसपछि गएर बृहस्पति पनि धनुराशिमै छ, र अरू ग्रह पनि धनुराशिमै जोडिन पुगेका छन्। सूर्य, बुध, चाहिँ शुक्र ग्रहहरू लगायत चाहिँ, अनि केही समयपछि मङ्गल ग्रह पनि त्यहीँ जोडिन आएको छ। जति बेला यो कोरोनाको चाहिँ ले जन्म लियो, त्यति बेला बृहस्पति, शनि र केतु धनुराशिमै शनि ग्रह पनि छ, अनि यो प्रकारको योग, ग्रह योग, ग्रहको स्थिति चाहिँ धेरै समयपछि परेको भनेर भनिएको छ। यो तपाईँहरूले ठ्याक्कै भन्न सक्नुहुन्न कति समयपछि चाहिँ यस्तो अवस्था देखियो भनेर? त्यो त सकिन्छ, खोज समय लाग्छ, सकिन्छ, तर थोरै छोटो समयमा पर्ने योग होइन, यो सयौँ वर्षपछि आउने योग हो। अनि त्यो देखिसकेपछि, जस्तो ज्योतिष शास्त्रमा चाहिँ बृहत् संहिता लगायतका ग्रन्थहरू छन्, ती ग्रन्थहरूले ग्रह चारको स्थितिलाई लिएर विभिन्न खालको फलहरू बताएको छ, होइन? अनि हामी ती हेरिसके, त्यस आधारमा यी ग्रहहरू, जो तिनवटा ग्रहहरू एक ठाउँ भए नि यो कोरोना सुरुवात हुँदा, पछि मङ्गल पनि आएको छ, त्यसको सकारात्मक प्रभाव हुन सक्दैन थियो? सकारात्मक भन्दा त्यस्तो अलिकति यो विषाक्त योग बन्न जान्छ कि, जस्तो शनि अनि त्यसपछि केतु, पछि त्यहाँ संलग्न अलि जब विश्वव्यापी रूपमा यसले महामारीको स्थिति लियो, त्यति बेला मङ्गल पनि त्यही जोडिन आएको छ फागुनपछि, अनि ती ग्रहहरूको चाहिँ योगले यो विषाक्त योग बन्छ।
यो विश्वको फलादेश हेर्ने क्रममा चाहिँ तपाईँहरू त नाम अक्षरबाटै गर्नुहुन्छ होइन, पृथ्वी भनेर हेर्नु भएको छ कि के भयो? ए होइन, यसमा त के हुन्छ भने पहिलो कुरो यो यसमा पनि बडो राम्रो चाहिँ हाम्रो ज्योतिषीहरूमा बडो छलफल भयो। पहिला पहिला हामीले चाहिँ राष्ट्रिय भविष्यवाणीको मात्रै प्र्याक्टिस गर्थ्यौँ। बिचमा मैले एक दुई वर्ष अगाडिदेखि चाहिँ यो त ग्रह त नवग्रह भनेको चाहिँ नेपाललाई मात्रै होइन, यो त विश्वव्यापी कुरा हो, त्यति मात्रै नभएर यो ब्रह्माण्डकै कुरा हो, यसले असर गर्छ भनेर चाहिँ भन्ने उ गरेपछि अनि त्यसपछि हामीले विश्वव्यापी रूपमै त्यहाँ एउटा कुर्म चक्र भन्ने हुन्छ ग्रहको, जस्तै व्यक्तिको हेर्दाखेरि लग्न कुण्डली बनाइन्छ त्यसै गरी त्यो विश्वव्यापी हेर्नु पर्यो भने कुर्मचक्र हुन्छ, कुर्मचक्रबाट हेरिन्छ। अहिले ठ्याक्कै यति बेला चाहिँ युरोप क्षेत्र र अमेरिका क्षेत्रमा अलि यो यो जुन विषाक्त ग्रहहरूको बढी प्रभाव परि असर परेको कुर्मचक्रले देखाएको छ, नभन्दै परिणाममा पनि त्यो आइरहेको त्यसो भएदेखि अहिले अमेरिकामा यति धेरै मानिसहरूको मृत्यु भयो, सङ्क्रमण पनि 14 लाख झन्डै 15 लाखको हाराहारीमा छ, विश्वमा चाहिँ झन्डै 0.25 करोड मानिसहरू चाहिँ यसबाट प्रभावित भइसके, यसको पछाडि यसको त्यो ग्रहको प्रभाव कता कता ज्यादा छ, हाम्रो अवस्था चाहिँ के छ भन्ने सन्दर्भमा जाँदाखेरि ज्यादा चाहिँ कता छ? यो जस्तो कुर्मचक्रको आधारबाट हेर्दाखेरि चाहिँ एउटा यो पश्चिमी मुलुकहरू मा चाहिँ विशेष गरेर अमेरिका लगायतका मुलुकहरूमा यसको प्रभाव बढी देखियो। अझ अहिले यो शनि ग्रह र बृहस्पति ग्रह चाहिँ मकरमा गएको थियो, धनुबाट मकरमा गएको थियो, फेरि मकरबाट फेरि धनुमा चाहिँ फर्किँदैछ, वक्र गतिमा आइरहेको छ, जसलाई चाहिँ यो बृहस्पतिको चाहिँ यो वक्र गतिलाई चाहिँ वक्रातिचार भनेर पनि भनिन्छ, यसको पनि फल राम्रो बताइरहेको छैन। यसले पनि यस्तै कुराहरूलाई चाहिँ अलि विभिन्न खालका दैवी विपत्तिहरू दुर्घटना घटनाहरूका कुराहरूलाई बढी गर्छ, विभिन्न देशहरूमा राजनैतिक चाहिँ अलि असमझदारीहरू पनि क्रिएसन गर्छ। अब थोरै अलिकति प्राविधिक ढङ्गले नै जाउँ, हजुर, चिनमा सुरुवात भयो भयो तर प्रभाव त्यस्तो धेरै देखिएन, करिब 82,000 को हाराहारीमा मात्रै सङ्क्रमित भयो भने थोरै सङ्ख्यामा मृत्यु भएर चिनमा सेटलमेन्ट भयो। त्यही कुरा चाहिँ युरोपमा गइसकेपछि अमेरिकामा गइसकेपछि नियन्त्रण बाहिरको परिस्थिति अहिलेसम्म पनि छ, यसको पछाडिको कारण चाहिँ के हो त? होइन, मैले भने नि ग्रहको विश्वबाट हेर्दाखेरि चाहिँ त्यो ग्रहहरूको प्रभाव चाहिँ असर देखिएको छ, दुष्प्रभाव देखिएको छ, यो नै हो। अब अझै त्यसलाई अलिकति अलि विहङ्गम चाहिँ दृष्टिकोणबाट हेर्ने हो भनेदेखि, जस्तो यहाँनिर एउटा प्रश्न के आउँछ भनेदेखि चाहिँ ग्रहहरूको स्थिति बेला बेलामा यस्तो विषम स्थिति पर्ने अहिले मात्रै होइन, यसभन्दा पहिला पनि पर्थ्यो र फेरि भविष्यमा पनि पर्छन्, तर घटनाहरू पनि रोगको महामारीहरू पनि अहिले मात्रै होइन, पहिला पनि पर्थ्यो र अहिले पनि पर्यो र पछि पनि पर्ने हुन्छ, होइन? यो ग्रहहरूको त्यो होइन, मैले तपाईँलाई ल्याउन खोजेको चाहिँ मेरो ग्रह को स्थान र तपाईँको ग्रहको स्थान त फरक हुन्छ हुन्छ होइन, त्यसो भएदेखि चिनमा किन कम क्षति, अमेरिकामा किन ज्यादा? हो, मैले यही भन्न खोजेको कुर्म चक्रलाई अध्ययन गरेर हेर्दाखेरि जस्तो अमेरिका क्यानाडा अनि अमेरिकाका आसपासका देशहरू यो ज्येष्ठा मूल चाहिँ पूर्वाखाडा नक्षत्रतिर पर्छन् होइन, युरोप चाहिँ उत्तराखाडा श्रवण धनिष्ठतिर आइपुग्छ होइन, ठ्याक्कै अहिले ग्रह चाहिँ त्यसमै केन्द्रित भइरहेको अवस्था थियो, अहिले फेरि अलिकति फर्केर शनि र बृहस्पति फर्केर फेरि अलिक थोरै अमेरिकातर्फ चाहिँ केन्द्रित हुन गरेको गइरहेको पनि देखिएको छ। यो केही छोटो समयलाई हो, यो फेरि धेरै समयलाई 2-3 महिनाको कुरा छ, अमेरिकामा अझै 2-3 महिना अझै यसको चाहिँ अलिकति यसको खतरा बढ्ने हो कि भन्ने देखिएको छ होइन। यो चाहिँ ठाउँ विशेषलाई हेर्दाखेरि हामीले ज्योति अहिलेसम्म यो धेरै हामीले चाहिँ अभ्यास गरेका थियौँ, यति बेला बढी अभ्यास गर्ने मौका पनि पाइयो र यो चाहिँ सिद्ध चाहिँ प्रमाणित भएको पनि छ अहिले कुर्मचक्रको। त्यस भए तपाईँहरूले अध्ययन गरेको कुर्मचक्रका अनुसार हजुर अमेरिकामा अझै बढ्न सक्ने, त्यहाँ मानिसहरूको मृत्युको सन्दर्भलाई लिएर चाहिँ अझै धेरै मृत्यु हुन्छ अथवा यसको सङ्क्रमण मात्रै फैलिन्छ? हो, बरु जुन स्पिडबाट गइरहेको थियो, जुन क्वान्टिटीमा गएको थियो, अब त्यो क्वान्टिटीमा चाहिँ अलि नजाला कि, किनभने यो मृत्यु चाहिँ केही समयलाई जानियो, फेरि फर्किने, फेरि मार्ग हुने यो ग्रहहरू चाहिँ होइन, त्यो त्यसरी देखिएको छ। जस्तो एउटा नामकै आधारमा त जान्छ नि कुर्मचक्रमै जाँदाखेरि, नक्षत्रको आधार हुन्छ नक्षत्रमा, जस्तो
अमेरिका को पनि एबाटै सुरु भयो अमेरिका हैन अनि एशिया को पनि एबाटै सुरु भयो हैन ती दुईटाहरुमा प्रभाव चाहिँ अलिकति फरक देखिया छ हैन म जस्तो हजुर यहाँले भने ए भने एबाट नाम आउने चाहिँ वृष राशि हुन्छ अ बाट आउने मेष राशि हुन्छ उनीलाई फेरि तर चाहिँ के रे अंग्रेजी अक्षर त फेरि देशहरुको जुन नाम छ त्यही नाम अनुसार सबैको राशि परेको छैन फरक फरक छ जस्तो चाइनाको मकर राशि छ त्यो चाहिँ कसरी त्यसरी मीन राशि हुनुपर्ने हो खास चाहिँ हैन चिनले अथवा चाहिँ चाले चाहिँ मेष राशि हुनुपर्ने त्यो नभएर मकर राशि छ किन त्यो चाहिँ मकर राशि यो एकदमै फेरि अहिले सम्म मलाई यो हामीले पढ्दा खेरि चाहिँ मकर राशि भनेर भन्नियो अब खै यो कसरी राशिको निर्धारण गरेका छन् अगाडिका विद्वानहरूले त्यो सबै कुराहरुमा डिटेलमा चाहिँ उ गर्न अलि सकेको छैन है जस्तो छन् विभिन्न देशहरूको नाम अनुसारको राशि छैन अर्कै राशि छ त्यहाँ होला केही कारणहरू तर अहिले चाहिँ फेरि त्यो पनि प्रमाणित भयो चाहिँ किनभने मकर राशिलाई साढे साती शनिश्चर छ ठ्याक्कै मकर राशिकै देशबाट चाहिँ सुरु भएर विश्वमा फिजिएको रहेछ होइन यो कारणले हेर्दाखेरि पनि चाहिँ जस्तो मीन राशि अथवा मेष राशि भएको भएदेखि चाहिँ त्यो अलि नहुन्थ्यो कि भन्ने पनि अनुमान गरिन्छ त्यो भयो अमेरिकामा चाहिँ अमेरिकाको मलाई अलि एकचाटै राशि चाहिँ ख्याल भएन त्यो हेरेर फेरि गर्न नै सकिन्छ तर हामीले त्यसमा मात्र राशिको देशको राशिको आधारबाट मात्रै नभएर भूगोलको ट्रेडिसनल्ली राखिएको राशि याद नभएको के नामबाट हुने चाहिँ होइन त्यो जुन राशि निर्धारण गरिएको गरेका छन् विद्वानहरूले त्यो मलाई एकचार भएन तर हामीले प्राय गरेर के गर्छौँ भने त्यो यो देशको यो राशि भन्नुभन्दा पनि यो देश यो चाहिँ कुर्मचक्रको उसमा यो नक्षत्रको उस क्षेत्रमा पर्छ भनेर त्यसरी हेरिन्छ खास चाहिँ त्यस कारणले युरोप र अमेरिका चाहिँ कुन नक्षत्रको क्षेत्रमा परेको कारणले यो चाहिँ ज्येष्ठा मूल पूर्वाखाडा यो क्षेत्र चाहिँ अमेरिकाको क्षेत्रमा परेको छ अनि उत्तराखाडा सर्वण धनिष्ठा चाहिँ यो युरोप क्षेत्रमा परेको छ ठ्याक्कै उत्तराखाडा नक्षत्रमा चाहिँ शनि बृहस्पतिको प्रवेश भइरहेको अवस्था थियो अहिले जुन युरोपमा बढी महामारी भयो नि त्यति बेला फेरि अहिले त्यो ब्याक हुँदैछ अब पूर्वाखाडातिर ब्याक हुँदैछ चाहिँ छनलाई उत्तराखाडामै छ र उल्टो गतिमा गइरहेको छ के ग्रहहरू त्यो अब अमेरिकाबाट उत्तर अमेरिकी राष्ट्र ब्राजिलतिर अलिकति सर्या हो कि जस्तो देखिएको छ अनि फेरि युरोपबाट पनि पूर्वी युरोप हुँदै अनि रसियाहरू त चलायमान विस्तार भएको जस्तो देखिन्छ ग्रहहरू चलायमान छन् जस्तो अब मैले अगाडि भने मङ्गल ग्रहले अब कुम्भ राशिमा गइसकेको स्थिति छ होइन अनि जब अब अर्को एउटा कुरा हजुरलाई के बताइदिउँ भनेदेखि अनि अहिलेको यति बेलाको ग्रहको स्थिति चाहिँ चाहिँ ठ्याक्कै कालसर्प योग भनेर बसेको छ जब यो चाहिँ कालसर्प योग बनायो ग्रहले अनि नेपालमा अलि बढेर गएको छ अब यो पछिल्लो हप्ता नेपालमा आउनुभन्दा अगाडि हामी विश्वको ठिक छ युरोप अमेरिका रसिया हुँदै अब अलिकति इन्डियाको कुरा गरौँ इन्डियामा चाहिँ फैलावट यसो हेर्दाखेरि सुरुवाती चरणको अमेरिकाको जस्तै जस्तै देखिँदैछ हुनलाई अमेरिका पनि जस्तो चाइनाभन्दा अलिकति यसो साइडमा चाहिँ नेपाल नेपालभन्दा थोरै मात्रै सटेकै भइहाल्यो इन्डिया अनि इन्डियाले अलिकति धेरै क्षेत्र लिएको छ यो भरुणी कृत्यका रोहिणी नक्षत्रको क्षेत्रमा परिरहेका छन् अनि यो छ अनि यसमा चाहिँ अर्को एउटा के छ भन्नु होला भनेदेखि चाहिँ यो क्षेत्रमा अब राहुको प्रभाव आउँदैछ हाम्रो क्षेत्रमा हाम्रो क्षेत्रमा राहुको प्रभाव आउँदैछ त्यसमा पनि बढी राहुको प्रभावले चाहिँ सुरुमा भारतलाई चाहिँ बढी समात्छ त्यसो हुनाले भारतमा पनि अझै भारतमा अलिकति बढ्न सक्ने देखिएको छ अझै धेरै क्षति हुने होला क्षति हुने देखिएको छ भारतमा नेपालमा यति दिनसम्म आइसकेर पनि यसको प्रभाव चाहिँ कम देखिएको छ अर्थात् मानिसहरूमा यसका लक्षणहरू देखिएका छैनन् परीक्षणमा पोजिटिभ देखिएकाको पनि होइन अनि धेरै चाँडो चाँडो निको पनि भइरहेको अवस्था छ यसको पछाडि ग्रह गोचरको प्रभाव चाहिँ के हो एकदम राम्रो क्वेसन सोध्नुभयो मलाई यो मैले नेपालको बारेमा धेरै कुरा पहिलो कुरा चाहिँ नेपाललाई साढे सातीले भर्खर छोडेको अवस्था थियो हुनलाई बिचमा मैले अगाडि जुन वक्र ग्रहको बताएँ त्यो ग्रहले बिचमा चाहिँ केही समय फेरि साढे सात फर्किँदै पनि छ दुई तिन महिनालाई तर पनि छोडेको अवस्था थियो अनि त्यो साढे सात फेरि फर्किँदै गर्दा गरे पनि फेरि बृहस्पतिको अनुकूलता देखिएको छ
मैले यो कुरामा एउटा यहाँलाई भन्नुपर्ने र आम दर्शकहरूलाई पनि भन्नुपर्ने एउटा कुरा के छ भन्नु होला भने ज्योतिष विज्ञानमा के भनिएको छ भने धर्मेण हन्यते ग्रह धर्मेण हन्यते व्याधि धर्मेण हन्यते शत्रु यतो धर्म ततो जय भनेर भनेको छ है भलै चाहिँ हामीमा धार्मिक आस्थाप्रति जे जस्तो चाहिँ उ भए पनि है यस यो यो भूमिमा अलिकति धर्मको बल चाहिँ छ अझै पनि धर्मको बल छ यही यही बल चाहिँ यो यो बलले धेरै कन्ट्रोल गरेको मान्छु मैले चाहिँ यही बलले दक्षिणी छिमेकी भारतमा चाहिँ काम गर्न छोडेको हो अब हुन त विद्वानहरू नेपालमा भन्दा बढी छन् तर पुण्यभूमि यो हो नेपाल हो त्यो चाहिँ कसरी होइन त्यो हरेक हरेक दृष्टिकोणबाट पुण्यभूमि भनेर प्रमाणित हुन्छ भलै धार्मिक विद्वानहरू नेपालमा भन्दा बढी भारतमा हुनुहुन्छ होइन धार्मिक अनुसन्धान पनि उतै ज्यादा छ अध्ययन अध्यापन पनि धेरै उही छ तर पनि उहाँका चाहिँ विद्वानहरूले पनि नेपाल भनेपछि चाहिँ त्यो चाहिँ एकदम स्तुति गर्नुहुन्छ त्यो यो भूमिको चाहिँ ऊ हो त्यस कारण हामी सुरक्षित छौँ मैले मलाई एउटा कुरा चाहिँ त्यो लाग्छ त्यो त्यो मात्र होइन धेरै घटनाहरू तपाईँले त्यो 7.5-3 महिनाका लागि फर्किँदैछ भन्नुभएको छ हजुर त्यो कहिलेदेखि सुरु हुन्छ कहिले अन्त्य हुन्छ यसको साउनको 21 गतेदेखि मक्सिरको 1 गतेसम्म यो अवधिमा चाहिँ 7.5 नेपालको त्यसमा पनि अलि बढी प्रभाव छोटो दुई महिना जति अलि बढी प्रभाव हुन्छ भनेको साउन 21 भनेपछि साउन 21 भनेपछि असोजको समय बढी हुन सक्छ असोजको मध्यसम्म चाहिँ प्रभाव ज्यादा हुन्छ भनेको त्यो प्रभाव अहिले कोरोनाको विस्तारित रूप हुँदै जाँदा त्यति बेला चाहिँ हामी महामारीमा फस्न सक्छौँ अथवा अरू केही हुन सक्छ हुनलाई त्यो पनि एउटा अनुमान गर्न सकिन्छ र अरू अरू खालका घटनाहरू अरू खालका रोगहरूको कुरा पनि हुन्छ होइन ग्रहले एउटा कुरो एउटा रोग एउटा मात्रै समस्या दिने हुँदैन र कोरोनाको विषयमा त मैले मेरो आफ्नो चाहिँ के छ भन्नु होला भनेदेखि अर्को एउटा कुरा छ कि यो कोरोना सुरु हुने बेलामा चाहिँ यो पुष महिनामा पुषको 10 गते एउटा सूर्य ग्रहण लागेको थियो त्यो सूर्यग्रहणको बारेमा हाम्रो चाहिँ ऋषि महर्षिहरूले जुन निर्देश गरेर छोड्नु भयो त्यसलाई हामीले अचल अप्नाउनु छोड्यौँ कि पालना गर्न छोड्यौँ उहाँहरूको निर्देशन त्यो ग्रहण पनि अहिलेसम्मको ग्रहणमा चाहिँ धेरै समयपछि मात्रै त्यो खालको ग्रहण लागेको अवस्था थियो र त्यो ग्रहणको पनि फल चाहिँ अलि नराम्रो हुन्छ भनेर हामीले भनेका थियौँ होइन अनि अब ठ्याक्कै यो त्यसको ठ्याक्कै 6 महिनाभित्रमा फेरि चाहिँ असारको 7 गते अर्को सूर्यग्रहण लाग्दैछ र हाम्रो एउटा चाहिँ विश्लेषण के छ भने के आशा छ भने यो अपेक्षात्मक चाहिँ विश्लेषण के छ भने यो असारको ग्रहणपछि चाहिँ यो समस्या चाहिँ कन्ट्रोलमा आउँछ भन्ने चाहिँ हाम्रो विश्लेषण छ पूर्ण रूपमा हुनलाई के अरू केही समय लाग्छ तर पनि त्यसपछिको स्थितिमा चाहिँ जुन यो रोगकारक तत्त्व हो त्यो चाहिँ विक भएर जान्छ भन्ने हाम्रो भनेको एउटा सूर्य ग्रहणलाई अर्को सूर्य ग्रहणले काटिदिन्छ त्यो पनि अर्थ गर्न सकिन्छ भनेको पुषको 10 गते सूर्य ग्रहण दुईटा जुन दुईटा ग्रहणको बीचमा परेको जुन अवधि छ चाहिँ त्यो निकै नै संक्रमणयुक्त भयो तर त्यो अब असारको ग्रहण कटिसकेपछि चाहिँ यसको प्रभाव कम भएर जान्छ हुनलाई त्यो ग्रहणको मात्रै फल मात्रै त्यो अघिल्लो ग्रहणलाई भुलेर यो ग्रहणको मात्रै फलको बिचबिचना गर्ने हो भने यसको पनि अलिकति चाहिँ केही नकारात्मक हुनसक्छ भन्ने छ तर अघिल्लो ग्रहणको पनि आधार लिएर भन्नुपर्दाखेरि चाहिँ यो हामीले म्याथमेटिक्समा गर्छौँ नि नेगेटिभ इन्टु नेगेटिभ गऱ्यो भने पोजिटिभ हुन्छ भने हो त्यस्तो ज्योतिषमा पनि हुन्छ ज्योतिषकै सिद्धान्त हो म्याथमा पनि माइनस माइनस प्लस भनेर चाहिँ गएको चाहिँ ज्योतिषकै सिद्धान्त हो जस्तो विपरीत राजयोगहरू हुन्छ होइन विपरीत भनेको दुईवटा नेगेटिभ नेगेटिभ चाहिँ ग्रहहरूको चाहिँ स्थिति पर्न गइदियो भनेदेखि चाहिँ परिणाम पोजिटिभ हुन सक्छ त्यसको विपरीत राजयोग पर्ने स्थितिहरू भनिदिन्छन् होइन सधैँभरि पर्दैन तर कुनै कुनै स्थिति त्यो हुन्छ त्यस्तो भयो भने त्यसो भए हामी के आशावादी हुने अब कि असारसम्ममा हामी चाहिँ एउटा स्थितिमा असार पछाडिको स्थितिमा चाहिँ यो रोग कन्ट्रोलमा भ जान्छ भन्ने चाहिँ ज्योतिषीय विश्लेषण हामी धेरै ज्योतिषीहरूको त्यो छ है
यद्यपि भारत का ज्योतिषी वैशाख लाए पी नहीं कंट्रोल में जान भाग है तर ते हो कि हो भारतीय ज्योतिष भन्दा हामी तपाईहरु चाहिँ धुरन्धर भएको कारणले हो अथवा यसका केही सिद्धान्तहरुमा फरक परेको के हो हैन त्यो यसमा चाहिँ हुन अघि नै भयो विद्वान त त्यही हुनुहुन्छ तर नेपालको ज्योतिषमा चाहिँ अलिकति उहाँहरुले पनि सम्मान गर्नुहुन्छ कहिलेकाहीले हाम्रो कन्फरेन्सहरु हुँदाखै उहाँहरुले चाहिँ नेपालको ज्योतिष भनेपछि अलि बढी मान दिनुहुन्छ र विशेष गरेर नेपाली ज्योतिषीहरुमा एउटा सिद्धिको चाहिँ प्रभाव पनि छ त्यो आज पनि सिद्धि प्राप्तिका लागि त्यो साधना गर्छन् र हो म ज्योतिषी यो चाहिँ पुर्खाले साधना गर्दैका थिए र प्रभाव बाँकी रह्यो केही त मैले माटोको नि सुगन्ध छ यहाँका देवी देवताहरूले अझै छोडेका छैनन् पशुपतिनाथले अझै छोड्नु भएको छैन भन्छु मैले चाहिँ हैन प्लस त्यति मात्रै भनेर हुँदैन फेरि आफूलाई पनि डिपेंड गर्छ अब अलिकति मानिसहरूले जसले दर्शकहरूले हेरिराख्नु भएको छ हामीलाई उहाँहरूले अलिकति ठोस कुराको खोजी गरिराख्नु भएको छ हामी नेपालीहरू भारतको जस्तो अमेरिकाको जस्तो अवस्थामा पुग्नु पर्छ कि पर्दैन आजको चिन्ता त्यो छ त्यसको चाहिँ तपाईले ग्रह गोचरको दृष्टिबाट हेर्दाखेरि के देख्नुहुन्छ अब हेर्नुहोस् है यो ग्रहको स्थितिबाट मैले भनिहालेँ असार पछाडि अलिकति कन्ट्रोलमा जाने देखियो भनेर होइन तर एउटा कुरा हुन्छ लगत्तै फेरि तपाईँले साउनको 21 पछाडि फेरि त्यो पनि छ त्यति मात्र होइन तर स्थिति अलिकति फरक छ के ग्रह त्यति बेला चाहिँ कोरोना सुरु हुने बेलामा बृहस्पति शनि केतु निकै नजिक थिए अहिले एउटै राशिमा भए पनि निकै टाढा भएर छन् शनि र बृहस्पति चाहिँ नजिक नजिक हुन्छ केतु चाहिँ निकै टाढा हुन्छ यो जुन भाइरस जन्य विषाणु जन्य संक्रमण जन्य रोगहरुको कारक चाहिँ राहु र केतु है अनि उनीहरु अब सँगै छैनन् र अर्को एउटा कुरा हजुरले भनेको कुरामा चाहिँ मैले एउटा अनि जस्तो मानिलिनुस् ग्रहले चाहिँ कसैलाई रोगी बनाउने छ हैन मानिलिनुस् अमुक कुनै रोग लाग्ने चाहिँ देखाइरहेको छ अनि रोग लाग्यो मानिलिनुस् चोटपटक लाग्ने होला छ एक्सिडेन्ट पर्ने होला छ एक्सिडेन्ट पर्छ होइन एक्सिडेन्ट पर्यो त्यो गराको पिरियडमा चाहिँ एक्सिडेन्ट पर्यो एक्सिडेन्ट परिसकेपछि पनि त त्यसको असर त पछि पनि त हुन्छ नि कुनै अङ्ग कमजोर हुनसक्छ आदि इत्यादि त हुन्छ नि त्यस हुनाले त्यो त्यो कुरालाई मेन्टेन्स गर्ने कुरा चाहिँ फेरि हाम्रो कुरा हो होइन फेरि चाहिँ लापरवाहीमा गयौँ भनेदेखि चाहिँ हुँदैन होइन नभएदेखि चाहिँ अहिले समग्रमा हेर्दाखेरि नेपाल जस्तो मुलुकमा है एक किसिमले भन्ने हो भनेदेखि चाहिँ आवास कुनै पनि व्यवस्थाहरू चाहिँ यही कोरोनाको ट्रिटमेन्टमा पनि छैन एक किसिमले भन्ने हो भने हरेक नागरिकको चाहिँ परीक्षण हुनुपर्ने स्थिति हो यो होइन अहिलेसम्म कति समथिङ हजार मात्रै चाहिँ को परीक्षण गरियो भनेर समाचार आइरहन्छ जहिले पनि यस्तो विक कन्डिसनमा पनि यति मात्रै क्षति त्यसमा पनि चाहिँ अझै चाहिँ जतिलाई सङ्क्रमण भएको छ उहाँहरू चाहिँ हेल्दी नै हुनुहुन्छ के मतलब चाहिँ कुनै असर छैन त्यो हुनु भनेको त ठुलो चाहिँ कृपा हो ठुलो कृपा त्यो कृपा चाहिँ के को त यो भगवान्को कृपा हो यो दैवीय भूमिको कृपा हो हाम्रो हाम्रो देशको राशि अनि ग्रह गोचर अनुसार त्यहाँ त्यो राशिलाई चाहिँ ग्रह गोचरको दृष्टि अथवा के छ त त्यो चाहिँ अलिकति ज्योतिषीय भाषामै भनिदिएदेखि आम नागरिकलाई जस्तो नेपाल नेपाललाई त मैले अघि नै भनिहालेँ चाहिँ के अरे 7.5 थोरै समयलाई फर्किँदैछ हुनलाई यस्तो छ नौवटा ग्रहमा एउटा शनि सहले 7.5 बनाउने हो हेर्नुहोस् बाँकी अरू ग्रहहरू पनि हुन्छन् होइन कुनै समयमा बृहस्पति अनुकूल हुन्छ कुनै समयमा बृहस्पति प्रतिकूल हुन्छ कुनै समय जस्तो अहिले चाहिँ फिलहाललाई हेर्ने हो भनेदेखि चाहिँ मङ्गल ग्रह विपरीत छ नेपाललाई होइन त्यही भएर जब जब चाहिँ मङ्गल ग्रहको स्थिति ऊ भइसक्यो राजनीतिमा अलिकति ऊ आइसकेको हो मङ्गल ग्रहको विपरीत प्रभाव चाहिँ कहिलेसम्म रहन्छ कहिलेदेखि असारको 12 गतेसम्म अलिक बढी प्रभाव नेगेटिभ प्रभाव छ त्यसपछि पनि नेगेटिभ छ तर 1.5 महिना जति धेरै ठुलो नेगेटिभ होइन भनेपछि विश्वमा महामारी कहिलेसम्म टिक्छ भनेर केही अनुमान गर्न सकिन्छ यो ज्योतिषीय दृष्टिकोण यस्तो छ है अब हजुरको कुरा अनुसार चाहिँ जस्तो बृहस्पति र शनिश्वर चाहिँ अहिले मकरमा छन् मकरबाट धनुमा जान्छन् धनुबाट फेरि मकरमा जान्छन् फेरि 77 सालको चाहिँ फागुनमा बृहस्पति कुम्भमा जान्छ फेरि कुम्भमा गएपछि पनि केही समयपछि फेरि मकरमा आउँछ है भनेको 78 सालको चाहिँ 1-2 महिनासम्म उतापट्टिको कन्डिसन छ त्यो भनेको यो ग्रहहरू जस्तो चाहिँ यो भनेको आउँदो वर्षको वैशाख जेठसम्म चाहिँ
यसको प्रभाव रहन्छ अनि अर्को एउटा कुरा के देखिएको छ भने त्यत्रो धेरै ठुलो चाहिँ उसमा चाहिँ देखिएको छैन तर केही उसमा चाहिँ लगभग यो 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 सालको यो क्षेत्र सालको अन्त्य अन्त्यमा जुन खालको केही ग्रहको स्थिति आयो भने त्यस्तै त्यस्तै खालको थोरै स्थिति चाहिँ 77 अन्तिम र 78 सुरुवातमा नि पर्न जान्छ है तर चाहिँ पुरै ग्रहको परेको छैन अब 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 हामी यो तपाईले भने जस्तो यो यो हजुरले भनेको कुरामा एउटा चाहिँ के हो भने कोरोनाको चाहिँ जो अब यसमा पनि धेरै कुराहरू छन् नन सिन चाहिँ कुराहरू पनि छन् हैन अब त्यसमा चाहिँ तपाईहरु मैले बहस गर्न त्यति जरुरी पनि छैन होला अनसिन भनेको यो ग्रहको प्रभाव मात्रै नभएर मानवीय प्रभावहरू छन् यसमा मान्छेका विभिन्न नियतका कुराहरू छन् है ती कुराहरू पनि छन् भनेको यो अन्तर्राष्ट्रिय रूपमा अहिले चलिरहेको छ नि यो मानिसहरूले नै बनाएको हो मानिसहरूले दुरुपयोग गरेको हो कुनै प्रकारको त्यही ननसिनमा त पर्न सक्छ त्यसो हो भने पनि ग्रहको प्रभाव त हुन्छ नि हैन ग्रहले साथ दिएर नै उनीहरूलाई सफलता हुन्छ नि कसैले नराम्रो काम अब अलिकति ठोस रूपमा तपाई संस्कृतको एउटा संस्कृत पटकको विद्यार्थी भएर यहाँसम्म आउनु भएको हुनाले पनि अझै मेरो भन्दा प्रष्ट भाषामा भन्न सक्नुहुन्छ तपाईले नेपालमा कोरोनाको प्रभाव कहिलेसम्म रहन सक्छ हैन त्यही हो मैले असारको असार पछाडि चाहिँ कन्ट्रोलमा जान्छ भदौको चाहिँ 25 पछाडिका दिनहरूमा यो चाहिँ भनौँ न अझै सफलता मिल्न सक्छ त्यसपछि चाहिँ हामी त्रसित हुनुपर्ने अवस्थाको अन्त्य हुन्छ एउटा कुरा त्यति बोरु एउटा कुरा के छ भन्नु होला भने यो विषयमा कोरोनाको समस्या चाहिँ जहाँसम्म कन्ट्रोल भएर जाने देखियो अर्को केही अरु केही राजनीतिक हो मैले त्यही ल्याउन खोज्दै थिएँ विश्वमा महामारी ल्यायो तपाईले ग्रह गोचरकै कारणले भनिराख्नु भएको छ नि सँगसँगै अब नेपालमा पनि यो आर्थिक राजनीतिक शैक्षिक एक प्रकारले संकटग्रस्त अवस्था भनेको छ यसको प्रभाव नेपालको राजनीतिमा पनि पर्छ पर्छ मैले त्यही भन्न खोज्दै थिएँ मैले बरु अहिले यति बेला मैले म अलि बढी चिन्ता लागेको एउटा विषय छ मलाई नेपालको विषय त्यो चाहिँ के है कोरोनालाई हामी सबैले अलि केयरफुल भइयो र अझ मैले त्यहाँनिर एउटा चाहिँ के जोडिराखेको थियो भने नेपाल भनेको चाहिँ विश्वको शिर हो होइन अनि त्यस हुनाले यो विश्वको गुरु राष्ट्र मानिन्छ क्या यसलाई चाहिँ यी धेरै कुराहरू छन् त्यसमा चाहिँ र नेपालले पशुपतिनाथ भएको देश पनि हो त्यस हुनाले नेपालले कोरोनाको चाहिँ समाधानको लागि चाहिँ कुनै वैदिक अनुष्ठानिक कर्म गरिदिए हुन्थ्यो भन्ने चाहिँ त्यो पनि राज्यका अधिकारीहरूबाट गरिदिए हुन्थ्यो राज्यकै तर्फबाट राज्यको तर्फबाट एउटा अर्को चाहिँ राजाबाट अब हाम्रो देशमा त राजा छैन यो यो अनुष्ठान वैदिक विधान अनुगत चाहिँ राजा हुनुहुन्छ त्यो चाहिँ को छ त ज्ञानेन्द्रै हुनुहुन्छ उहाँले यसको चाहिँ यो कोरोनाको विश्व नेपाललाई मात्र होइन विश्वको लागि कोरोनाको समस्या समाधान होस् भनेर उहाँले चाहिँ वैदिक अनुष्ठान गर्नुपर्छ एउटा राष्ट्र प्रमुख उहाँले धार्मिक दृष्टिकोणबाट गर्नुपर्छ धार्मिक जिम्मेवारी अनुसार गर्नुपर्छ र फेरि नेपालको राज्यको चाहिँ भौगोलिक अनुसार विश्वको चाहिँ उच्च स्थानको चाहिँ चाहिँ राज्यको अधिकारीको रूपमा राष्ट्रपतिले प्रधानमन्त्रीले गर्नुपर्छ त्यसो गर्यो भनेदेखि यो राम्रो हुन्छ नेपालकै लागि पनि धेरै राम्रो हुन्छ विश्वको लागि पनि राम्रो हुन्छ रुद्र याद गर्नुपर्छ मजाले बकाइदले म यो सुरु भइदिएको भने पण्डितहरूलाई पनि क्वारेन्टाइनमा राखेर आफ्नो डिस्टेन्समा राखेर व्यक्तिगत डिस्टेन्समा राखेर चाहिँ गराउन सकिन्छ त्यसमा चाहिँ सरकारको ध्यान नपुगेको चाहिँ मा चाहिँ म अलिकति दुःख लागेको छ मैले यो ग्रहको अवस्थाले नेपालको राजनीतिमा के प्रभाव पर्छ भन्दाखेरि तपाईँले ज्ञानेन्द्रलाई नै ज्ञानेन्द्र नै उहाँ एक हिसाबले राजै हुनुहुन्छ र उहाँले पूजा गर्यो भने हुन्छ अनि राष्ट्र प्रमुख र प्रधानमन्त्रीले पनि पूजा गर्नुपर्छ भन्दै हुनुहुन्छ नि यसको केही सङ्केत हो अथवा तपाईँ झुकिरहनु सङ्केत पनि मेरो कता कता त त्यो खालको छ मैले अर्को एउटा राजनीतिक रूपमा के जोड्न खोजेको हजुरसँग भने त्यसै त्यही कुराले प्रष्ट गरिदिन्छ हजुरलाई जस्तो नेपालमा यो जुन संविधान जारी भएको छ नि 2072 त्यो संविधानको ग्रह त्यति राम्रो परेको छैन हेर्नुहोस् र त्यो जुन जुन ग्रह नराम्रो थियो त्यो नराम्रो ग्रहहरू चाहिँ अहिले यति बेला एक्टिभेट भइरहेका छन् ती ग्रहहरूले असर गर्न थालेका छन् है त्यस हुनाले सरकारका प्रतिनिधिहरू
मन्त्रीहरू चाहिँ आवश्यकै नपरेका विषयहरूको लफडामा परिरहनुहुन्छ बेला बेलामा, त्यो ग्रहको असर भयो। अब यो मन्त्रीहरू प्रधानमन्त्री विवादित हुने मन्त्रीहरू सामान्य लफडामा पर्ने कुरासँग मात्रै सीमित हुन्छ अथवा यसका प्रभावहरू अरू अरू पनि हुन्छ? त्यो जुन एक्टिभेसन हुँदैछ नि त्यसको संविधानको जुन प्रतिकूल ग्रहको स्थिति छ त्यसको उपाय खोज्नु भएन भने यसले अलि बढी नै खतरा सिर्जना गरिदिन्छ। वैदेशिक दबाब, शत्रु चाहिँ को बढी दबदबा, विश्वासघात, कपट, यस्ता कुराहरू बढी देखाइरहेको छ। त्यसमा पनि त्यसले गराले पनि ननसिन प्रब्लमहरू धेरै होइन। मैले तपाईँलाई यो कुरा किन कोट्याइराखेको छु भने यसले शासन पद्धति अहिलेको शासकीय स्वरूप छ नि यसमै पुरै उलटपुलट ल्याउने गरी परिवर्तन देखाउँदैछ अथवा यसमा सामान्य सरकार परिवर्तन, मन्त्री परिवर्तन, प्रधानमन्त्री परिवर्तनमा सीमित हुन्छ? यो संविधानको गरले त संविधानलाई धेरै नै कमजोर बनाएको छ, देशलाई धेरै नै कमजोर बनाएको छ है। त्यसको उपाय खोजिएन भनेदेखि कि यसले चाहिँ देशलाई ठुलै हानि गर्छ, देशलाई नै हानि गर्छ कि यो कार्यान्वयनमा धेरै अगाडि जान सक्दैन, त्यो अवस्थामाथि प्रश्न उठ्छ। प्रश्न उठ्दै गर्दाखेरि हाम्रो परम्परागत शासकीय स्वरूपको सम्भावना बलियो छ अथवा फेरि तेस्रो बाटो चाहिँ खोजी हुने? त्यहाँनिर अब परम्परा भनेर हजुरले चाहिँ राजतन्त्रको कुरा गर्न खोज्नु भएको होला, मैले धेरै ठाउँमा बताइरहेको छु होइन। राजा ज्ञानेन्द्रको पनि केही हदसम्म राम्रो स्थिति देखिएको छ, केही योगहरू छन् उहाँको युगमा चाहिँ, केही त्याग योगहरू छन्, त्याग योगकोले चाहिँ सिद्धि, अभिष्ट सिद्धि दिने खालको योगहरू छ उहाँको, र उहाँको नातिको अझै राम्रो छ। सरकारको उलटपुलटको समय चाहिँ कहिले हुन सक्छ? यो रनिङ अब सुरु भयो भनेर भनेको छु मैले, होइन तपाईँले त्यो भदौको मध्यतिरको कुरा गर्दै हुनुहुन्छ। यो भन्नाले यसको डेढ दुई वर्षको अवधि हुनसक्छ यसको, यो जुन ग्रह जुन एक्टिभेट भएको छ, जुन प्रतिकूल ग्रह भनेर भनेको छु त्यो ग्रहको, सतहत्तरमा पनि धेरै चाहिँ ऊ छ, अडचनहरू छ सरकारलाई, भनेको यही 77 भित्र। अब हामी अन्त्यमा हजुर आम नागरिक, आम दर्शकहरू हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूलाई अब कोरोनाबाट त्रसित हुने कि कोरोनाबाट हामी सुरक्षित रहने ग्रहको अवस्था आउँदैछ, अब अलिक सचेत भएर अघि बढ्दाखेरि हुने परिस्थिति छ के भन्ने? सचेत त हुन परिहाल्यो होइन, अनि त्यसको साथसाथमा धेरै भयभीत पनि हुन पर्दैन। यो अझ यसमा त म आयुर्वेदको पनि प्र्याक्टिसनर हो होइन, त्यस हुनाले यसमा जुन मुख्य यो रोगलाई चाहिँ राम्रो गर्ने विधा हो आयुर्वेद हो, त्यो आयुर्वेदको बारेमा न सरकारले चाहिँ स्थान दिएको छ, अहिले चाहिँ मन्त्रालयले अलिकति एउटा साइडमा यस्तो सम्बोधन गरेको जस्तो कुरा सुनिएको छ, न विश्व स्वास्थ्य सङ्गठनले गरेको छ। यसमा त चाहिँ मेरो विचारमा त यो कोरोना जस्तोको सङ्क्रमणमा त आयुर्वेदका दुई चारवटा औषधि काफी छन् जस्तो लाग्छ मलाई, जस्तै छन् जस्तो चाहिँ सिद्ध मकर धुज छ, रस सिन्दुर छ, चन्द्रोदय छ होइन, यस्ता चाहिँ राम्रा खालका चाहिँ यो चाहिँ प्रयोग गर्दाखेरि हुन्छ भन्ने भयो क्या? अनुसन्धान गरेर यसले ठिक हुन्छ, अनुसन्धान गर्न दिनु पर्यो नि सरकारले, अघि बढ्नु पर्यो नि, अघि बढ्नु पर्यो नि, अनुसन्धान हो त्यो, सम्बन्धित निकाय पनि अगाडि बढ्नु पर्ने हो त्यो, त्यसमा पनि। अब हामी अन्त्यमा छौँ, अन्त्यमा कोरोनाबाट विश्वले मुक्ति पाउन कति समय लाग्छ? फेरि म दोहोऱ्याएर सोध्दैछु, टोटल्ली रूपमा चाहिँ मैले अगाडि नै पनि भने यसको अलि 78 सालको जेठतिर मात्र अवशेषहरू चाहिँ रहन सक्छन् होइन, नभएदेखि मैले जस्तो असार पछि यो कन्ट्रोलमा जान्छ, अलि बढी चाहिँ अलि अब त चाहिँ यो चाहिँ यसमा सफल भइयो के अरे भन्ने खालको चाहिँ होप गर्न चाहिँ भदौ असोज भदौको अन्तिम असोज कुर्नुपर्छ। हस्, तपाईँको यो भविष्यवाणी हजुर सिद्ध होस्, तपाईँको भविष्यवाणी मिलोस् र मानिसहरूले पनि यो त्रासबाट मुक्ति पाऊ, मैले यहाँनिर एउटा कामना गरौँ, जति पनि पण्डितजीहरू हुनुहुन्छ अनि त्यसपछि धार्मिक मठ मन्दिरहरू छन्, यसमा चाहिँ कृपया रुद्र अनुष्ठान, रुद्र सके रुद्रयाग नभए रुद्री र सप्तसती चण्डी, रोगान शेषा न पमसी तुष्टा रुष्टा तु कामन सकलान विष्टन भन्ने मन्त्रले
यथाशक्य आफ्नो ठाउँबाट चाहिँ विश्वको कल्याणको लागि चाहिँ भनेर पाठ गरिदिने चाहिँ म सबैसँग चाहिँ हार्दिक प्रार्थना गर्छु। हस्, यो तपाईँको भविष्यवाणी र समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद छ, साथै सगरमाथा टेलिभिजन परिवार सबैलाई यो अवसर दिनुभयो, सबैलाई धन्यवाद छ। धन्यवाद दर्शकबिन, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ, मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।